तिमी पर्यो नेपालको म त परे आसामको कसरी देखाउ तिमीलाई माया यो मेरो मनको म त परे नेपालको तिमी पर्यो आसामको र त्यो सहकार्य गर्यो भन्दैमा फेरि खिचडी नै पाकिहाल्छ भन्ने पनि होइन त्यहाँ दाल भात तरकारी पनि पाक्नु सक्छ होइन हजुर अनि त्यस्तो होइन होइन हाम्रो एउटा कलाकारिताको नाताले अथवा जे होस् हाम्रो यो सिङ्गिङमा चाहिँ उहाँहरू मेरो आई थिङ्क अब समय जुड्यो भनौँ न छैन म आफैले मात्रै हो आफ्नो पर्सनल अब मोबाइलहरू त होइन अरू कसले खोल्ने आफ्नो फिङ्गर प्रिन्ट भइसकेपछि होइन त अब म त्यस्तो केही त्यो खालको केही मेरो त्यो मैले हिचकिचाउनु पर्ने कसैले हेर्दा मेरो मोबाइल होइन त्यस्तो खालको कुनै वस्तुहरू नै छैन भने म किन डराउने सातौँ जन्म तिम्रै हुने बाचा कसम पनि त खाइसके यो मनले रोजे जस्तै तिमीलाई पनि त पाइसके सुन चाँदी हिरा मोती लाउनु छैन त नैमा जीवनभरि बस्न पाऊ मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचक्यूट्यूब नेपाल अनलाइन टेलिभिजन नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ यतिखेर यहाँलाई फेममा देखिरहनु भएको छ बडो सुन्दर जोडी हुनुहुन्छ बिनुसा राई हुनुहुन्छ त्यसै गरी मणि सुन्दर हुनुहुन्छ उहाँहरूको निकै नै मिठो गीत आज पौल चामलिङ राई दाईको स्टुडियो द स्काई रेकर्डिङ स्टुडियोमा निकै नै सुन्दर गीत रेकर्ड भएको छ र यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ यो सुन्दर जोडीसँग सबैभन्दा सुरुमा म स्वागत गर्न चाहेँ दुवैजनालाई स्वागत छ थ्याङ्क यू धन्यवाद आरामै हुनुहुन्छ एकदम आरामै भन्नुपर्छ म मणि सुन्दरतर्फ गाएँ तपाईँ यो गीत ब्याक टु ब्याक आइरहेछ है हजुर ब्याक टु ब्याक नभनौँ भन् आइरहेछ नर्मल्ली उहाँसँगको यो गीत चाहिँ पहिलो गीत पहिलो रेकर्डिङ हो कि योभन्दा अगाडि भइसकेको छ होइन उहाँसँगको यो हाम्रो तेस्रो सहकार्य हो योभन्दा पहिले लभ सङ्ग्स पासपोर्ट 1 र 2 आइसकेको छ पासपोर्ट 2 हिजो अस्ति भर्खरै 3-4 दिन होला रिलिज भएको यो चाहिँ तेस्रो सहकार्य हो हाम्रो मैले यताबाट सुरु गर्ने छ है के छ यो आज कस्तो खालको गीत रेकर्डिङ भइरहेछ आजको चाहिँ अब टाइटल नै जस्तो आसाम र नेपालको बारेमा चाहिँ छ होइन अनि यो शब्दलाई चाहिँ लेख्नु भएको छ आदरणीय बाबा उहाँकै बाबा हुनुहुन्छ खिल कुमार लिम्बू उहाँले लेख्नुभएको र उहाँकै कम्पोज र हाम्रो पावल दादाको चाहिँ एरेन्ज रहेको छ त्यही हो आज यो पनि यो लभ सङ नै हो होइन लभ सङ डान्सिङ आजको एकदम राम्रै भन्नुपर्दा सधैँ यस्तै त हो नि मणि सुन्दर सर यो कतिको हिट हुनेमा आशावादी हुनुहुन्छ यो हामी चाहिँ के हो भन्दाखेरि अब धेरै आशा भए पनि नभइहालौँ भन्ने खालको सोच विचारको होइन आशा त कुनै पनि कार्य गरिसकेपछि चाहिँ नि आशा काहीँ न काहीँ मानिस जाति होइन लोप त भइहाल्छ तर धेरै आशा पनि गरिनहालौँ भन्ने खालको पनि हो र जे होस् समग्रमा भन्दाखेरि अब ठिकै होला जस्तो लाग्यो गीत चाहिँ एकदमै राम्रो बनेको छ होइन गीत राम्रो बनेको छ अब यो हिट हुनु नहुनु के कस्तो यो चाहिँ अब हाम्रो दर्शक श्रोताहरूमा छ होइन उहाँहरूले रुचाउनु भयो भने माया गरिदिनु आशीर्वाद दिनु भने हिट हुन्छ अब उहाँहरूले रुचाउनु भएन भने त्यही हो तपाईँले पनि थाहा छ अब तपाईँ आसामको उहाँ नेपालको अनि फेरि के हुँदो रहेछ भने यो ग्ल्यामर फिल्डमा चाहिँ लगातार सहकार्य गर्दै गयो भने त्यहाँभित्र के खिचडी पाएको छ भन्ने खालका कुराहरू पनि आउँछन् के हो त तपाईँहरूको चाहिँ होइन हाम्रो चाहिँ सहकार्य हामीले गरेको भन्दा पनि अब हाम्रो सर्जकहरूले होइन माया गरेर चाहिँ नि हामीले अब सहकार्य गर्ने अवसर चाहिँ जुराइदिइराख्नु भएको छ होइन त्यो हामीले गरेको भन्दा पनि र त्यो सहकार्य गऱ्यो भन्दैमा फेरि खिचडी नै पाकिहाल्छ भन्ने पनि होइन त्यहाँ दाल भात तरकारी पनि पाक्नु सक्छ होइन अनि त्यस्तो होइन एउटा हाम्रो सच्च एउटा पवित्र साङ्गीतिक मित्रता साथित्व चाहिँ छ यसरी आइरहँदाखेरि कुनै कुनै योभन्दा अगाडिका यसरी नै सहकार्य गरेर आउने गायक गायिकाहरूको पनि नाम जोडेर आउँथ्यो कि जस्तै उहाँहरू प्रेममा हुनुहुन्छ लगातार गीत गाइराख्नुहुन्छ भन्ने कुराहरू आउँथ्यो तपाईँले त त्यसो भन्नुभयो हाम्रो गायिकाजी चाहिँ के भन्नुहुन्छ होइन उहाँले भन्नुभएको एकदम ठिक हो जस्तो अब हाम्रो अब पासवर्ड 1 हाम्रो उहाँ र मेरो चाहिँ सहकार्य भएको हो होइन त्यसपछि पासवर्ड 1 पछि फेरि 2 पनि गर्ने भन्ने कुरा भयो त्यसपछि अब यो आसाम र नेपालको पनि गरौँ भन्ने कुरा अरू खास त्यस्तो केही होइन हाम्रो एउटा कलाकारिताको नाताले अथवा जे होस् हाम्रो यो सिङ्गिङमा चाहिँ उहाँहरू मेरो आई थिङ्क अब समय जुड्यो भनौँ न संयोग एउटा भनौँ त्यही हो
ओके यो गीतको चर्चा भइरहेछ थोरै सुनौँ न यदि सुनाउन मिल्छ भने होइन मिलिहाल्छ होइन यो गीत सुनाउँदै गर्दा चाहिँ म अब मेरो आदरणीय होइन ड्याडी बुवाले सम्झिन चाहन्छु उहाँले लेख्नुभएको गीत पहिलोचोटि म उहाँकै छोरा भएर होइन मैले गाउन अवसर पाएको छु आदरणीय श्री खिलकुमार लिम्बु उहाँले लेख्नुभएको र त्यसै गरी यसलाई अत्यन्तै मिठो एरेन्ज गर्नुभएको छ हाम्रो आदरणीय पावल चामलिङ दाई दाईले होइन र उहाँकै स्टुडियो दाई स्काईमा आज रेकर्डिङ भएको छ भने यसलाई मेलोडी भरेको छु सङ्गीत गरेको छु मैले स्वयं आफैले र यो गीतलाई भोकलमा साथ दिनुभएको छ हाम्रो सुन्दरी साथै सुमधु स्वर्गीय धनी बिनुसा राईजीले र यो गीत छोटो म है तिमी पर्यो नेपालको म त परे आसामको कसरी देखाउँ तिमीलाई माया यो मेरो मनको म त परे नेपालको तिमी पर्यो आसामको कसरी देखाउ तिमीलाई माया यो मेरो मनको मेरो कुरा सुनिदेऊ न तिम्रो कुरा सुनेकी छु मनको कुरा बुझिदेऊ न मनको कुरा बुझेकी छु मेरो कुरा सुनिदेऊ न तिम्रो कुरा सुनेकी छु मनको कुरा बुझिदेऊ न मनको कुरा बुझेकी छु तिमी पर्यो नेपालको म त परे आसामको म त परे नेपालको तिमी पर्यो आसामको कसरी देखाउ तिमीलाई माया यो मेरो मनको थ्याङ्क यू निकै नै मिठो अब यसमा म्युजिक सहित सुन्दा त झनै आनन्द आउला है थ्याङ्क यू सहित आउला यो डान्सिङ सङ भन्नुभयो है हजुर डान्सिङ हो डान्सिङ सङ यो अब कहिलेसम्ममा आउला त दर्शक श्रोताहरूले चाहिँ कहिलेसम्ममा पाउनु होला यो अहिले लगभग चाँडै अब चाँडोभन्दा चाँडै नै हामी निकाल्ने आउट गर्ने सोच विचारमा छौँ होइन यो चाहिँ अब अहिले फिलहाल चाहिँ हामी सायद स्टुडियो भर्जनकै भिडियो गर्छौँ होला होइन त्यो मेरै मणि सुन्दर लिम्बु अफिसियल युट्युब च्यानलबाटै आउँछ र यसपछि हाम्रो फेरि अर्को सहकार्य लभ सङ नै आउँदैछ तिमीसँग आउँछ उहाँ हामी दुईजनाको बिनुसा राईजी र मेरो नै आउँदैछ त्यो चाहिँ त्यो पनि लभसँगै हो तिमीलाई देखेपछि के भयो के भयो यो मन मेरो बेहाल भयो भन्ने मेरै सङ्गीतमा आउने भनेपछि ब्याक टु ब्याक आइराख्दा आसाम र नेपालको सम्बन्ध निकै राम्रो होला जस्तो छ है त्यो एउटा साङ्गीतिक सहकार्यको हिसाबले हेर्दाखेरि सुमधुर राम्रो नै छ र हुनु पनि पर्छ जस्तो लाग्छ होइन तपाईँ एउटा गायक मात्रै नभएर कम्पोजर पनि राम्रो हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्दै जानुभएको त्यो होइन मैले चाहिँ अब कम्पोज अब यस्तो हुन्छ होइन अहिले अब मेरो स्ट्रगल छ होइन म स्ट्रगल फेसमा छु र अब अरूलाई कम्पोज गर्नु दिँदाखेरि त्यहाँनिर हामीले लगानी पनि गर्नुपर्ने हुन्छ होइन र त्यो त्यो कुराहरू पनि आउँछ र कतिपय चाहिँ मलाई अब आफैले पनि कम्पोज गर्नु पनि मनपर्छ होइन मेरो इच्छा पनि हो एउटा होइन राम्रो आफ्नो गीत चाहिँ आफैले सकेसम्म गरौँ भन्ने जुन चाहिँ लभ सङ्ग्स अहिलेको नयाँ प्याटर्न टाइपकोहरू चाहिँ होइन त्यो त्यो भएर पनि मैले गरेको र अब अलिकति आर्थिकको कुरोहरू पनि आउँछ होइन अब अरूले मैले चलेको आदरणीय दाईहरूसँग गर्नु पऱ्यो भने त्यही खालको उहाँहरूले मैले पारिश्रमिक पनि दिनुपर्ने हुन्छ होइन वा हाम्रो सर्जकहरूले दिनुपर्ने हुन्छ र त्यो खालको अहिले अलिकति जुरेको छैन भनौँ न यसो हेर्दाखेरि प्रायः धेरै जस्तो तपाईँको गीतहरू रेकर्डिङ द स्काई रेकर्डिङमा हुन्छ है हजुर हो के छ उहाँ हाम्रो पवल दाईले तपाईँलाई खर्च कम गरिदिनुहुन्छ कि काम गर्न कम्फर्टेबल हुन्छ कि किन चाहिँ तपाईँ यही स्टुडियो रोज्नुहुन्छ होइन यो खर्चको कुराभन्दा पनि एउटा उहाँसँग चाहिँ अब हाम्रो एउटा होइन पहिल्यैदेखिको म नेपाल आउनुभन्दा पहिल्यैदेखिको एउटा फरक फरक कोखबाट जन्मिँदा पनि एउटा आत्मीयता दाजुभाइको हाम्रो अत्यन्तै सुमधुर प्रगाढ सम्बन्ध छ होइन आदरणीय पवल दाईसँग र अहिले मैले जे जति गरिरहेको छु होइन त्यसमा उहाँको पनि धेरैभन्दा धेरै योगदान छ होइन उहाँले मलाई धेरै साथ दिइराख्नु भएको छ र एउटा काम जहाँ हामीले कम्फोर्टेबल हुन्छ होइन काम हामीले त्यहीँ गर्ने हो र एउटा कम्फोर्टेबल पनि एउटा आत्मीयता छ र त्यो एकअर्कामा अब हाम्रो साथ सपोर्टले भइरहेछ भनौँ न त्यसरी नै अगाडि बढिरहेछ हो एउटा गीत त सुन्यौँ हजुर फेरि अर्को पनि सुनाइदिनु हुन्छ हाम्रो सहकार्यमा अस्ति भर्खरै मात्रै रिलिज भएको होइन
सुदूर धमाका युट्युब च्यानलदेखि रिलिज भएको छ सातौँ जनम पासवर्ड टु लभसँग त्यो चाहिँ हामीले भ्यालेन्टाइन डेको उपहार स्वरूप दर्शक श्रोताहरू माझ हामीले उपहार दिएको थियौँ र यसको लिरिक्सिस्ट हुनुहुन्छ हाम्रो अनिश कटवाल सर उहाँले लेख्नुभएको यसलाई सङ्गीत पनि मैले आफै भरेको हुँ भने एरेन्ज गर्नुभएको छ हाम्रो विशाल निरौला सरले त्यो गीत हामी सो राख्छौँ है त है सातौँ जनम तिम्रै हुने बाचाको सम्पनि त खाइसके यो मनले रोजे जस्तै तिमीलाई पनि त पाइसके सुन चाँदी हिरा मोती लाउनु छैन त नैमा जीवनभरि बस्न पाउ हजुरैको मनैमा अजम्बरी नछुटिने तिमीसँग माया तलाइसके सातौँ जनम तिम्रै हुने बाचाका सम्पनि त खाइसके तिमी मेरो पासवर्ड म तिम्रो पासवर्ड तिमी मेरो पासवर्ड म तिम्रो पासवर्ड थ्याङ्क यू पासवर्ड है गीतको नामै पासवर्ड पासवर्ड यो पासपोर्ट नै राख्नुको कारण चाहिँ के होला त्यो राख्नु त उहाँ हाम्रो सर्जकहरू होइन उहाँहरू जुन सर्जक हुनुहुन्छ उहाँहरूकै एउटा अब उहाँहरूकै विचार हो भन्दा उहाँहरूले नै राख्नुभएको थियो यसमा चाहिँ अब हामीले गाएको मात्रै हो तपाईँहरूले काम गरिसक्नु भएको छ तिनवटा योसँग तिनवटा सहकार्य भइसकेको छ होइन मनी सुन्दर सरलाई उहाँको पासपोर्ट थाहा छ मोबाइलको त्यो थाहा छैन मलाई थाहा छैन तपाईँलाई थाहा छ कि छैन थाहा छैन अभियसली थाहा छैन ल भनिदिनु न त तपाईँले चाहिँ पासपोर्ट फोनको पासपोर्ट के राख्नुभएको ला मेरो फोनको पासवर्ड मेरो फोनको त अब मेरो पर्सनल कुरा हो होइन त्यो अब जे पनि हुनसक्छ पासपोर्ट राख्नुहुन्छ कि तपाईँ प्याट्रोन राख्नुहुन्छ मेरो चाहिँ कहिले पासवर्ड पनि हुनसक्छ कहिले अब फिङ्गर प्रिन्टले पनि अब अहिले काम चल्छ नि त होइन त्यस्तै छ अहिलेसम्म तपाईँको पासपोर्टहरूले खोलिएको छ कि छैन पासवर्ड हजुर अथवा मोबाइलको लक ए छैन म आफैले मात्रै हो आफ्नो पर्सनल अब मोबाइलहरू त होइन अरू कसले खोल्ने आफ्नो फिङ्गर प्रिन्ट भइसकेपछि होइन अब कुनै बेला दिदी भाइ बहिनीले अब उनीहरूलाई थाहा छ भने खोल्न सक्छ तर म्याक्सिममले भन्छन् नि बोयफ्रेन्डलाई त थाहा हुन्छ अरे नि होइन मेबी थाहा होला अब आफू त सिङ्गल पऱ्यो क्यारे हो भने मनी सरको चाहिँ के छ के छ भन्नाले पासपोर्ट कसैलाई थाहा छ त्यस्तो छैन म त फेरि पासवर्डै राख्दिनँ कि मोबाइलमा राख्नु सक्छ अब त्यो मैले राख्ने गरेको छैन खै कसैलाई अब मोबाइल त्यो लु हेरौँ भनेर भन्दैन पनि होइन मैले राखेको पनि छैन भन्छ नि पासपोर्ट प्याट्रोन राखेन भने त अनसेफ हुन्छ होइन त्यो त अब म त्यस्तो केही त्यो खालको केही मेरो त्यो मैले हिचकिचाउनु पर्ने कसैले हेर्दा मेरो मोबाइल होइन त्यस्तो खालको कुनै वस्तुहरू नै छैन भने म किन डराउने म त्यो छैन क्या भनेपछि तपाईँ खुल्ला किताब हो जसले पल्टाएर हेर्न पनि सक्छ हो त्यो पल्टाउनु सक्छ ओके फेरि एउटा गीत सुनौँ अनि त्यस पछाडि बिदा गीत कुन चाहिँ सुनाऊ होला यसो गरौँ तपाईँ राजपाल राईको ठुलो फ्यान हजुर है हजुर राजपाल राईको कुनै एउटा डुएट सङ सुनाइदियोस् ए डुएट सागर सरी हुन्छ जुन भए पनि त्यो अलिकति उयो चाहिँ सुनाइदिउँ न त है कुन चाहिँ स्थायी चाहिँ सुनाइदिउँ न त हुन्छ म सागर सरी चोखामा गाउँछु हजुरले चाहिँ यो ज्यान ल्याउने सागर सरी चोखो माया तिमीलाई दिउँला यो जानले साथ दिए तिमी सँगै जिउला तिम्रो नभई मरे छु भने अर्को जुनी लिउला सागर सरी चोखो माया तिमीलाई दिउला सिलसिला
थ्याङ्क यू निकै नै मिठो भयो. अब भने अन्तिममा छौँ, जाँदा जाँदै अब त्यो तपाईँले अघि सुनाएको आज रेकर्डिङ भएको गीत एकदमै राम्रो छ, यसले दर्शक श्रोताको मन त पक्कै पनि जित्छ. अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई? अन्तिममा हाम्रो भगवान् रूपी दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने होइन, उहाँहरूको मायाले गर्दा नै आज हामी छौँ होइन कलाकारहरू. यदि उहाँहरूले माया गरिदिनु भएन भने, आशीर्वाद दिनु भएन भने हामी केही पनि होइन होइन, जे छौँ उहाँहरूकै कारणले छौँ. र जसरी आगामी दिन हाम्रो गीतहरू उहाँहरूले माया गरिदिनु भएको छ नि पहिलेको गीतहरू, त्यसरी नै यो गीतलाई पनि माया गरिदिनु होला, आशीर्वाद दिनु होला भन्न चाहन्छु. र हजुरहरूको मन्तव्य राखिदिनु होला होइन, जसरी पहिलेको गीतमा राखिदिनु भएको छ, हजुरहरूको जस्तै प्रतिक्रिया भए पनि हामीलाई सिरो पर्छ है. त्यसले हामी अझ यो कामलाई चाहिँ हामी हजुरहरूको राम्रो माया आशीर्वाद पाए अझ हामीले जोस जागरका साथ हामी अझ काम गर्नेछौँ भन्न चाहन्छु. सर्वप्रथम त सब एकदमै धन्यवाद भन्न चाहन्छु यसके ट्युब नेपाललाई अनि अकबरे अनलाइनलाई एकदमै धेरै धन्यवाद जुन तपाईँहरू यहाँसम्म आएर चाहिँ हाम्रो केही कुरा राख्ने चाहिँ मौका दिनुभयो. र आज हाम्रो बिल्कुलै नयाँ गीत रेकर्ड भएको छ अनि पाउल चामलिङ दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. उहाँकै स्टुडियोमा अनि उहाँकै एरेन्ज रहेको छ र शब्द त अब भनिसक्यौँ अघि नै होइन. उहाँको बाबा आदरणीय खिलकुमार लिम्बू र उहाँले नि एकदम मिठो कम्पोज गर्नुभएको छ. आई थिङ्क सबैजनाले एकचोटि अब हाम्रो आएपछि आउट भइसकेपछि सबैजनाले हेरेर माया गरिदिनु होला अथवा मायाको धेरै हामी आशा गर्छौँ होइन, त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. तपाईँहरूलाई पनि दुवैजनालाई धेरै धेरै बधाई छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच.